एकछिन ल सर छोटोमा मिठो चिटिक्क परेको हजुर स्वादिलो क्या अझै पाए त भन्ने होस् न भयो भयो साथी हो हुन्छ सर आजको विषयबारे बताइदिनुहोस् न विशेष जुन पश्चिम बङ्गाल सरकारले पहाडमा जिटिए चुनाव गराउने पहल एउटा गरेको विषयमा यसमा भारतीय जनता पार्टी हामी यो चुनाव अनुचित ठहर गर्दै अनैतिक ठहर गर्दै हामी विगत केही दिनदेखि नै हामी एउटा पश्चिम बङ्गालको मुख्यमन्त्री अनि सबै इलेक्सनसित जोडिएका अधिकारीहरूसित हामीले हाम्रो ग्रिभान्सेस दर्ता गर्दैछौँ कि यो जिटिए चुनाव चाहिँ सान्दर्भिक छैन। यो जिटिए चुनावले चाहिँ गोर्खाहरूको भविष्य डुबाउन आँटेको छ। यसकारण जबकि 2017 जुन जनआन्दोलन भयो अनि त्यस जनआन्दोलनको परिप्रेक्ष्यभित्र जिटिए विषयको असन्तुष्टि लिएर जन्मिएको जनआन्दोलनको परिप्रेक्ष्यभित्र जिटिए सभासदहरूले सामूहिक रूपमा जिटिए डिजल्भ गरेर त्यसबाट परित्याग गरेर राजीनामा पत्र पश्चिम बङ्गालको राज्यपाललाई बुझाएपछि आजसम्म यो डिफङ्क्ट छन्। अनि यहाँको यो समस्यालाई लिएर भारत सरकारले यो समस्याको समाधान गर्नको निम्ति त्रिपक्षीय वार्ता दुईपल्ट डाकिसक्यो अनि ती दुईपल्टैको त्रिपक्षीय वार्तामा पश्चिम बङ्गाल सरकारले कुनै महत्त्व नदिएको, त्यसलाई कुनै गम्भीरतासित नलिएको, त्यसमा भाग नलिएको हुँदा आजसम्म पनि यो समस्याको समाधान हुन सकेको छैन। र भारत सरकार स्वयंले नै पश्चिम बङ्गाल सरकारलाई जिटिएको चुनावले यहाँको समस्याको समाधान हुँदैन भन्ने एउटा अपिलसम्म पनि गरिसकेपछि फेरि यो चुनाव थोपिनु, यो यहाँको जन आकांक्षा, यहाँको समस्याको अवहेलना गर्नु, अनदेखा गर्नु अनि गोर्खाहरूको समस्या को अनदेखा गरेर गोर्खाहरूको वास्तविक अस्मिताको समस्यालाई है बुझ्न नचाहनु अनि साथसाथै यहाँ कुनै पनि पोलिटिकल पार्टीको एउटा सरसल्लाह नलिकन, पोलिटिकल कन्सेन्सस नबनिकन एकजना एउटा पोलिटिकल पार्टीको आग्रहमा जिटिए चुनाव थोप्नु यो अत्यन्तै यो एउटा न्यायोचित होइन। यो एकदमै खुलेआम यहाँको जनताको डेमोक्रेटिक गणतान्त्रिक अधिकारको हनन गर्नु हो। यो यसकारण यो जिटिए चुनाव थोप्नु भनेको थुकेको थुक चाट्नु लाउनु हो। यो यहाँको गोर्खाहरूको बेइज्जत गर्नु हो। गोर्खाहरूभित्र समाजमा रहेका प्रतिष्ठित बुद्धिजीवीहरूको, समाजसेवीहरूको पनि, राजनीतिज्ञहरूको पनि यो अपमान गर्नु हो। र यसकारण हामी यो चुनावको विरोध गर्दैछौँ। यो सरकारले यो सुन्नुपर्छ। सरकारले हाम्रो ग्रिभान्सेस यो राजनीतिक रूपले नलिएर यहाँको जनताको समस्या सम्झेर, जनताको गुनासो सम्झेर यो सरकारले आफ्नो निर्णयलाई फेरि पुनर्विचार गर्नुपर्छ अनि यहाँको चुनाव
गराउने निर्णयलाई अहिले वर्तमानको लागि स्थगित राख्नुपर्छ। हामी भन्छौँ राज्य सरकारले केन्द्र सरकारसँग त्रिपक्षीय वार्ताको लागि सहयोग गरून्, यहाँको राजनीतिक समाधान खोजी निकाल्ने पहल गरून्, यहाँ त्यस पछाडि बनिने पोलिटिकल कन्सेन्सससित चुनाव गराए त्यसबाट यहाँ एउटा सधैँभरि रहिरहने शान्ति यहाँ बहाली हुन्छ, विकास पनि बहाली हुन्छ। तर आज जुन प्रकारको सरकारको हामी एउटा चरम एउटा के अरे अटोक्रेटिक एउटा निर्णय हामी देख्दैछौँ, यसले गोर्खाहरूको समस्या निदान होइन, तर गोर्खाहरूको अस्मिता मेटाउने, गोर्खाहरूले आफ्नो अस्मिता मेटाउनु पर्ने अवस्था भोलिको दिन आउन सक्छ। यसकारणले आज हामी सबै पोलिटिकल पार्टीहरूलाई हामी अपिल गर्दैछौँ, सबै समाजसेवी संस्थान र सङ्गठनहरूलाई हामी अपिल गर्दैछौँ कि यो एउटा परीक्षा गोर्खाहरूलाई आएको छ, यो एउटा क्राइसिस गोर्खाहरूलाई आएको छ। सबैले हामीले अपिल गरौँ, राज्य सरकारलाई सम्झाउने बुझाउने हामी कोसिस गरौँ, सबै एकत्रित भएर हाम्रो वास्तविक माग के हो है, वास्तविक समस्याको समाधान कसरी हुन्छ, अनि जिटिए जस्तो एउटा यो असंवैधानिक व्यवस्था हुनाको कारणले, यो जिटिएको कुनै सत्यता नरहेको कारणले, यो जिटिएमा हर समय सरकारको हस्तक्षेप रहेको हुनाले यो जिटिएले हाम्रो कुनै पनि आकांक्षा पूरा गर्दैन। अनि त्यसै पनि पश्चिम बङ्गाल सरकार कङ्गाल भइसकेको छ। जिटिए चुनाव भएर यहाँको विकास हुने सपना देख्नु भनेको यो ठुलो ऐतिहासिक भुल गर्नु हो। सर एकातिर है तपाईँले भन्नुहुँदैछ, तपाईँले सबैलाई है जिटिए चुनावलाई चाहिँ है समर्थन गर्नु हुँदैन भन्ने कुरो अपिल गर्नुहुन्छ, एकातिर तपाईँ गर्नुहुँदैछ। तर ठिक तपाईँ अहिले जहाँ उभिएको छ यहाँदेखिको ठिक 100 मिटर तल ट्राइजम हलमा एउटा सर्वदलीय बैठक राखेको छ जिल्ला प्रशासनले, है जिल्लापालले राखेको छ, जहाँनिर जिटिए चाहनेहरू माने आइरहेको छन्। एक नम्बर तपाईँ भन्नु त्यो बैठकमा सर्वदलीय बैठक हो, तपाईँलाई निम्तो छ, तपाईँहरू एक नम्बर जाने कि नजाने एक। अर्को कुरो त्यो बैठकमा भाग लिने जो भाग लिइरहेका छन् उनीहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ, के भन्नु? हेर्नुहोस्, त्यो बैठक पूर्ण रूपले त्यसको विषयवस्तु एजेन्डा जिटिएको चुनाव भएकोले अनि त्यो प्रशासनले सरकारको आधिकारिक निर्देश अनुसार गर्नै पर्ने भएकोले उहाँहरूले बोलाए है। तर म अपिल गर्छु कि त्यो बैठकमा जानु भन्नुको मतलब जिटिएको चुनावलाई जस्टिफाई गर्नुहुन्छ। यसले गर्दा हामी भन्छौँ, हामी सबैलाई अपिल गर्छौँ कि जिटिएको चुनावमा सहयोगिता गर्नु भनेको गोर्खाहरूको इतिहासमा अर्को ठुलो ऐतिहासिक भुल गर्नु हो। यसले गर्दाखेरि यो भुल हामी नगरौँ, हाम्रो भावी पिँढीले भोग्नुपर्छ, हाम्रो शाखा सन्तानले भोग्नुपर्छ। त्यसले गर्दाखेरि भाजपाले केन्द्र सरकारलाई यो जिटिए चुनाव नगराउनु नदिनुको लागि के प्रभाव? भोलि त 27 तारिक है, अब चुनावको नोटिफिकेसन भोलि भइसक्यो। यस्तो छ, दुईटा त नमान्ने भयो, किन गोजमुमुर नमान्ने भएर बसिरहेको छ, केन्द्र सरकार पनि नमान्ने हो भने त त्यसको तपाईँहरूले भाजपाले केन्द्र सरकारलाई कसरी चाहिँ यो जिटिए चुनाव चाहिँ हुँदैन? हेर्नुहोस्, भाजपा म एउटा पोलिटिकल पार्टीको क्याडर कार्यकर्ता हुँ। सरकार र पोलिटिकल पार्टी मिल्दैन, सरकारको निर्णय अर्को हुन्छ। हामीले केन्द्र सरकारलाई पनि हामीले अपिल गरेका छौँ कि यो चुनाव उचित होइन, अनुचित छ, असान्दर्भिक छ। यसले केन्द्र सरकारले डाकेको त्रिपक्षीय वार्ताको मर्यादा तोड्दैछ। यसकारण जिल्ला कमिटीले प्रस्ताव ग्रहण गरेर केन्द्र सरकारलाई या त तपाईँहरू केन्द्रीय कमिटीलाई पठाउनु भएको छ जिटिए चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर। हामीले प्रस्ताव त यो पहिले नै हामीले लिएका हौँ र यसको जानकारी भाजपा पार्टीलाई थाहा छ। अब सरकारलाई जबसम्म नोटिफिकेसन हुँदैन, जबसम्म नोटिफिकेसन गर्दैन, सरकारले पहल गर्ने कुनै आधार पनि रहँदैन।
त्यसले गर्दाखेरि हामी पहिल्यैबाट एप्पल गर्दैछौँ। हेर्नुहोस्, अडान के हुन्छ दार्जिलिङ जिल्ला भएको किन जिटिए त दार्जिलिङसित सम्बन्धित हुन्छ। सपोज नोटिफिकेसन भयो भने भाजपाको अडान के हुन्छ? हामी विरोध गर्छौँ, अनि विरोध गर्छौँ, चुनाव भयो गर्दै विरोध गर्छौँ। विरोध गर्ने धेरै तरिका हुन्छ, धेरै तरिका हुन्छ, त्यसको हामी अहिले खुलासा गर्दैनौँ। जनताले नचाहेको चुनाव जबरजस्ती सरकारले थोप्दैछ, यो एउटा सङ्केत राम्रो होइन। सर इभिएम मेसिनकोहरू पनि तयारी सरकारको लागि कुराहरू धेरै सरकारी पक्षबाट तर्दामारी भइरहेको छ, ढिलो भएन भाजपा? यो होइन, यो त ढिलो होइन, यो त अपरझट्ट गर्नुपर्ने यो परिस्थिति र यो राजनीति त राज्य सरकारको हो। राज्य सरकारले गर्यो। जहाँ चुनाव हुनुपर्ने पञ्चायतको चुनाव जो केन्द्र सरकारले राज्य सरकारले पहिल्यैबाट नै आग्रह गरिसक्यो पञ्चायत चुनाव गराऊ, 14th फाइनान्स कमिसनको फन्डबाट यहाँको रुरल जनताहरू वञ्चित हुँदैछन् भनेर पहिल्यै पठाएको चिठी, तर त्यहाँ चुनाव गर्दैन। म्युनिसिपालिटी चुनावमा यहाँनिर एडमिनिस्ट्रेटर राख्ने पहल गर्छ। जहाँ जिटिए चाहिँ जहाँ स्टेलमेट छ, पोलिटिकल समस्या, यो जिटिएको असन्तुष्टिले कारणले यत्रो गण्डागोल भयो, यत्रो हुलदङ्गा भयो, यत्रो मान्छे जेल गए, यत्रो मान्छे शहीद भए। अब यो जिटिएलाई नै फेरि उनीहरूले पुनर्बहाली गरेर यहाँ राजनीतिक समाधान समस्या जस्तोको तस्तै बनाउन चाहन्छ। पहाडको जनताले कसरी निकास खोज्ने? एकातिर केन्द्र सरकार भनेको अहिले आश्वासन दिइरहेको छ, धेरै अघिदेखि हुनु केही सकेको छैन। अर्कोतिर एउटा भएको व्यवस्था पनि ब्युरोक्राटले चलाइरहेको अवस्थामा पहाडको जनताले निकास कसरी खोज्ने? पहाडको जनताले निकास भनेको संवैधानिक व्यवस्था मिलेर त्यो प्राप्त गरेर मात्रै निकास पाउँछ। अनि त्यो संवैधानिक व्यवस्था चाहिँ पार्लियामेन्ट भएर आउने कुरा हो। अनि पार्लियामेन्ट भएर आउनुलाई धेरै फर्मालिटिजहरू हुन्छ। अनि एउटा मिनिस्टर भए भन्दैमा पार्लियामेन्टको मर्यादा तोडेर आजदेखि तिमीहरूलाई यो संवैधानिक व्यवस्था म घोषणा गर्छु भनेर भन्दैन। यो कुरा याद राख्नु पर्यो। कुरा के हो भने हामीले जो सरकारले एउटा सङ्केत मात्रै दिन्छ, तर कानुन बनाउने, संविधान संशोधन गर्ने भन्ने प्रिरोगेटिभ चाहिँ त्यो सम्पूर्ण रूपले त्यो चाहिँ पार्लियामेन्टको हो। र पार्लियामेन्टको मर्यादा तोडेर कुनै पनि सरकारले यो पार्लियामेन्टबाट हुने कुराको घोषणा चाहिँ आम जनतामा गर्नु अनुचित हुन्छ। यो गैर संवैधानिक कुरा हुन्छ। धन्यवाद।